हेलो गाइज, व्हाट्सअप एन्ड नमस्ते। जयचन्द्र सूर्य, तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। नमस्ते है, नमस्ते। आज चाहिँ फेरि तपाईँहरूलाई यस्तो खतरा प्र्याङ्क लिएर आएको छु होइन, जुन प्र्याङ्क चाहिँ मेरो जोन साथी परेको छ आज प्र्याङ्कमा। अनि मलाई आज ह्यान्सम देखिरहेको जस्तो लाग्यो होइन, तर मैले केही देखाएको छैन क्या, डार्क स्क्रिन होइन, मैले क्यामेरा पनि देखेको छैन, यहाँ ल्यापटपको स्क्रिन कालो छ, मैले यसलाई चलाउँछु, ओ अन छ सायद। अब सिधा कुरा गरौँ जनतासँग होइन है, फेरि गाइज मैले अहिले भन्दा छ, ढिलो चाँडो नगरिकन म मेरो टपिकमा गइहाल्छु। आज जोन साथीलाई मैले प्र्याङ्क गरेको छु, कस्तो रियाक्सन आउँछ है त। दुईचोटि कल गरेको छु। हेलो हेलो हेलो, हजुर को बोल्नु भयो होला? ए कुन ठाउँबाट हो यो? ओभर कालो देखे क्या, ओ माई गड, यही ह्यान्डसम एन्ड सेक्सी प्रिटी देख्दो रहेछ नि त। सरी, ए चक्रपथबाट सुन्नुहोस् न, हामी चाहिँ यो एउटा अफिस, जुन हाम्रो चाहिँ अफिसबाट हाइकिङहरू जान्छौँ होइन। बिचरा उसले मलाई सोधेको थियो क्या, फेसबुक अफिसियल पेजहरू केही छ भनेर सोधेको थियो, भन्नै नसकिरहेको के हो के हो अब होइन, अब सबै कुरा अब सुन्नु न। हाइकिङको लागि चाहिँ हजुरलाई इच्छा छ भने हामीले चाहिँ यो हुन्छ नि फ्री, हुन्छ नि फ्री पब्लिक गाइज, फ्री यो जमानामा फ्री, ओ माई गड, भने नि पानी पिउनु पर्यो र जानु पर्यो भने त खान खानि 5 रुपियाँ लिन्छन् होइन, फ्रीमा गर्छ फोकटमा अफिसले त्यही पनि भनेर चाहिँ हामीले एउटा गेमहरू बनाएको छौँ क्या। त्यसको लागि चाहिँ हजुर रेडी हुनुहुन्छ यो फ्राइडे? गाह्रो भयो क्या साथी त्यो बेलामा है, अब नम्बर कहाँबाट पाउनुभयो भन्दाखेरि यो चाहिँ हाम्रो कल सेन्टर एन्सियलबाट पाएको हो मैले होइन, हजुर। अनि त्यसबाट चाहिँ हामीबाट चाहिँ नराम्रो के पछि केही नराम्रो इस्यु नहोस् भनेर चाहिँ मैले यस्तो कदम बोलाएको क्या गाइज है, पछि केही डेन्जर इस्यु नहोस् होइन, मैले यो उसलाई प्र्याङ्क गर्नको लागि चाहिँ जे पाए त्यही भनेको हो, हुँदैन, हामीले चाहिँ गभर्मेन्ट एथोरिटीहरू हामीले लिएको छौँ होइन। द्याट्स इट, मेरो केही वेबसाइट पनि थिएन, मैले के भनौँ के भनौँ भइरहेको क्या अब सुन्नु है। वेबसाइट चाहिँ अब हाम्रो बन्दैछ, हाम्रो बन्दैछ होइन, त्यही हजुरहरूलाई चाहिँ हामीले हाइकिङ लगेर हामीले चाहिँ त्यो हाइकिङ सँगसँगै हामीले चाहिँ वेबसाइटहरू बनाउने हो क्या, त्यसको चाहिँ हुन्छ नि लन्च चाहिँ हामी त्यही हाइकिङ गएको दिनमै त्यो ठाउँबाट गर्छौँ क्या। यस्तै प्रश्न उठ्न जरुरी छ है, मान्छेहरू अहिले होइन साइबर क्राइमहरूमा यस्तो यस्तोमा खुब परिरहेको छ नि त होइन, खतरा क्वेसन उठाएको थियो साथीले, तपाईँको फेसबुक पेज, तपाईँको अनलाइन यस्तो समथिङ के सोधिरहेको थियो, यस्तो सोध्न जरुरी छ होइन, यस्तो हुन्छ नि जो फोन उठायो अनि यहाँ जाम त्यहाँ जाम यो गरौँ त्यो गरौँ भन्नुभन्दा पनि गाइज होइन, एकदम यस्तो प्रश्नहरू उठाएको छ, एकदम सही लाग्यो जोन साथी, दामी यार। त्यही त भन्दैछु त, सबै कुरा हाम्रो चाहिँ त्यही दिनबाट नै लन्च स्टार्ट हुन्छ। कस्तो होसियार प्रश्न सोध्यो क्या उसले, माई गड, पुलिसमा जानु पर्ने यो मान्छे यार। यस्तो कल कसैलाई भन्दा पनि तपाईँको हाम्रो चुजी हुन्छ होइन, कस्तो चुजी भने होला क्या मैले, अब के हामीले अब नम्बर हेरेर यो मान्छे चाहिँ राम्रो त्यो मान्छे चाहिँ नराम्रो भन्ने जस्तो त होइन होइन। त्यही त अब हामीलाई हजुरको नाम त थाहा थिएन नि त होइन, त्यसपछि त मैले पनि अलिकति होसियार हुनु पर्यो नि होइन, थाहा नभएपछि त अब हामीले हजुरको नाम सोधेर अब हजुरले कसको नामबाट सिम लिनुभएको हामीलाई त थाहा हुँदैन नि त, त्यो चाहिँ हजुर हजुर इच्छा हुनुहुन्छ कि नाइ, नत्र भए हामी अरूलाई पनि ट्राई गर्छौँ। हजुर त्यसपछि त कुरा नै सिद्धियो क्या गाइज, अनि त्यसपछि अब मैले जोनसँग अर्को फेरि कुरा त गरेँ, इच्छा प्राङ त भन्नै पर्यो होइन, त्यसपछि फेरि अर्को फुटेज छ है गाइज, वेट अ मिनट। दामी प्रश्न सोधेको थियो तर जोन साथीले,
साथीले यार आई एम प्राउड अफ माई ब्रदर हेलो जुन सॉरी म बिपिन बोला यार सब ठिक छ यार तिम्रो चाहिँ खबर के छ मलाई मैले उसलाई यहाँ पनि प्र्याङ्क हानेछु क्या यहाँ पनि प्र्याङ्क हानेछु उसलाई मैले तिमी त मलाई अस्तमा बनायो नि म त कस्तो हुन्छ नि अब कसरी नम्बर पाइदिएछु त नम्बर सही थियो तर तिम्रो आवाज मैले चिन्न सकिनँ यहाँ तर त्यो आवाज त होइन थियो अस्ति मान्छे सी आवाज चिन्नै नसक्ने कस्तो ट्यालेन्ट होला त म मेरो साथी हो अझै पनि प्र्याङ्क हानेछु कि मैले उसलाई गाइस मेरो साथी एनसिएल कल सेन्टरमा काम गर्छ क्या साँच्ची नै भन्नुपर्दाखेरि उसले चाहिँ मेरो कामहरूलाई प्राय मन पराइरहेको हुन्छ होइन उसले चाहिँ हौसला दिइरहेको हुन्छ क्या होइन ब्रो तिम्रो काम यस्तो राम्रो छ मलाई यस्तो मनपर्छ उसले भनिरहेको हुन्छ थ्याङ्क यू सो मच जोन होइन उसले चाहिँ मलाई जेस उसले चाहिँ हौसला दिइरहेको हुन्छ क्या काम गर्दै जाऊ अगाडि बढ्दै जाऊ एन्ड नेक्स्ट प्र्याङ्कमा चाहिँ म उसलाई पनि इन्क्लुड गर्ने ट्राई गर्छु किनकि उसले अस्ति नैदेखि इच्छा देखाइरहेको थियो मलाई पनि युट्युब ब्लगमा राख न यताउति भनिरहेको थियो सो अब पालो छ उसलाई राखेर अनि उसको अरू साथीहरूलाई प्र्याङ्क गर्ने पालो चाहिँ मेरो है त तिमीलाई केही कोही साथी चाहिँ अनलाइन सेन्टरमा काम गरेका छैन है छँदा गर्दा नि गर्दैन है मेरो प्रायः साथीहरू अनलाइन कल सेन्टरमा काम गर्छ क्या होइन ऊ चाहिँ उसले चाहिँ अब कस्टमरहरूसँग कसरी बोल्नुपर्छ भने प्र्याङ्क यहाँ पनि प्र्याङ्क पिस गरेर हो क्या खास मिलाएर भने कि अब पेजहरू केही छ कि छैन भन्दाखेरि पनि हुन्छ नि त्यहाँ गएपछि ठ्याक्कै लन्च हुन्छ होइन यताउता सबै मिलाएर भने कि मलाई नि अब ठिक ठिकै लाग्यो तर चाहिँ अब एक्कासी त्यस्तो पनि अब अरूलाई सोध्ने विचार थियो मेरो चाहिँ होइन मान्छे बबाल बाठ यार बबाल बाठ एमसिएलको अरू अरू मान्छेहरूलाई पनि तपाईँलाई आशा कि छैन भनेर यस्तो कलहरू भनेर सोध्नु भन्नु तर के छ तिमी हल्कामा कता छ म अहिले लगभग घरतिरै छु यार केही काम छैन म स्टुडेन्ट गएको छैन अनि के छ भन न अरू त सब ठिक छ मेरो पनि होइन अहिले थाके के गरेको छैन अहिले त्यो लोकसेवाको अलिक तयारी गरेको छु ए वाओ यार लोकसेवा है लोकसेवाको अलिकति रेडी गरेको छु होइन अब फेरि अलिकति प्र्याङ्क भयो ऊ दुईचोटि प्र्याङ्क हुन्छ क्या सुन न ए जुन सुन न त्यो अघि बोल्ने मै हो क्या ब्रो मिलाएर बोले कि फेरि मेरो साथी मेरो साथी यता काम गरिरहेछ भनेर तिमी त चम्पू रहेछ त मान्छे त यही हो गाइज होइन उसलाई चाहिँ मैले यसरी नै प्र्याङ्क गरेको थिएँ सो प्लिज गाइज तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज गरिदिनु होला होइन मैले चाहिँ आजकल भन्न थालेको छु किनकि मेरो च्यानलमा सब्सक्राइब नबढेर अलिक टेन्सन भइरहेको छ भ्यू पनि बढेको छैन होइन सो प्लिज नमस्ते अनि यसरी चाहिँ अरूहरूलाई झुक्क्याउनु छ भने प्लिज मलाई यसो इन्फर्म गर्नु होला नभए मिलेर गरौँला नभए हजुरहरूले आफैले नि गर्न सक्नुहुन्छ तर है म यहीँबाट सचेत गर्न चाहन्छु एकदम नहुने अर्कालाई हुन्छ नि एकदम सिरियसमै पढ्ने टाइपको प्र्याङ्कहरू चाहिँ नगर्नु होला किनकि अहिले प्र्याङ्क स्टारहरूलाई अरू अरूहरूलाई चाहिँ धेरै धेरै डेन्जर डेन्जर केसहरू परिरहेको छ होइन सो म त त्यस्तो ठुलो स्टार प्र्याङ्क स्टार त होइन होइन भर्खर भर्खर स्टार्टिङ गर्दै हो सोच विचार गरेर नै गर्नुपर्छ प्र्याङ्क भनेको होइन तर मान्छेलाई ह्याम्पर हुने प्र्याङ्क चाहिँ नगर्नु होला भन्दै प्लिज आजको यो भिडियो चाहिँ बन्द गर्न जाँदैछु र गर्नुभन्दा अगाडि चाहिँ प्लिज तपाईँहरूले चाहिँ घरमै बस्नु होला स्टे सेफ बाहिर जानु पऱ्यो भने मास्क अहिले फेरि
डब्ल्युएचओले के भनेको छ नि, यो बन्द कोठामा अनि गाडी भिडभाडहरूमा चाहिँ कोरोना हुने चाहिँ एकदमै धेरै छ, प्रभाव मात्रामा चाहिँ धेरै बढ्छ अरे त्यस्तो ठाउँमा भन्ने कुरा छ होइन. सो प्लिज तपाईँहरूले चाहिँ सेनिटाइज युज गर्नुहोला, मास्कहरू इत्यादि प्रयोग गरेर आफ्नो सेफ्टी आफैले लिनुहोला है. सो बाई बाई गाइज.